विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 रोकथाम तथा सतर्कताका लागि भन्दै सरकारले विभिन्न अपराध कसुरमा कैद सजाय भोगिरहेका बन्दीको संख्या कम गर्ने तयारी थालेको छ। देशभरका कारागार तथा प्रहरी हिरासतका जघन्य अपराधमा संलग्न भएका कैदी तथा थुनुवालाई धरौटी तारेक तथा हाजिरी जमानीमा रिहा गर्ने प्रक्रिया सुरु भएको हो। 72 जिल्लाका 74 कारागार र 8 बाल सुधार गृहमा 1,282 विदेशी सहित 24,680 कैदी बन्दी र तिनमा आश्रित 90 जना बालबालिका छन्। तर अधिकांश कारागारमा क्षमताभन्दा धेरै कैदी बन्दी रहेका छन्। सरकारले 25 जनाभन्दा बढी भेला नगर्न निर्देश गरेसँगै कारागारको क्षमताभन्दा बढी कैदी बन्दी रहेकाले संक्रमणको जोखिम न्यूनीकरण गर्न कारागारमा पनि उच्च सुरक्षा सतर्कता अप्नाउनुपर्ने जनस्वास्थ्यविदको सुझाव छ। कैदीबन्दीलाई यो रोगबाट बचाउनको लागि हामीले दीर्घकालीन एउटा हामीले चाहिँ कार्ययोजना अगाडि लानुपर्छ र यसको लागि चाहिँ पहिलो प्रथम भनेको हामीले पहिला हरेक कैदी जुन हाम्रो जेलहरूमा प्रिजनहरूमा के छ त स्ट्याटस के छ त होइन उहाँहरूको त्यो चाहिँ एउटा हामीले रिस्क एसेसमेन्ट गर्ने भन्छौँ। रिस्क एसेस गरेर उहाँहरूलाई कतिको उहाँहरू चाहिँ रिस्की हुनुहुन्छ त्यो कुरा आइडेन्टिफाई गर्नुपर्छ पहिलो ऱ्यापिड रिस्क एसेसमेन्ट। र सँगसँगै रिस्क एसेसमेन्ट गर्ने क्रममा उहाँहरूलाई ज्ञान दिने उहाँहरूलाई अलिकति यो रोगको बारेमा चेतना दिन बढाउने काम हामीले सँगसँगै त्यो सँगसँगै अगाडि बढाउनुपर्छ। र त्यससँगै अघि पनि मैले भने यसलाई चाहिँ अलिकति दीर्घकालीन समस्या समाधानको लागि हामीले उपायहरू पनि यो जुन जेलहरूमा हामीले अहिले नै लागू गरेनौँ भने जब यसले महामारीको रूप लिन्छ त्यति बेला हामीलाई निकै अप्ठ्यारो हुन्छ। कारागार व्यवस्था विभागले पनि कारागारभित्र कोरोनाको संक्रमण फैलिन नदिन चैत 7 गते नै सबै कारागारका नाममा परिपत्र जारी गर्दै सतर्क रहन आदेश दिएको छ। विभागले कैदीबन्दीको आफन्त र अन्यलाई भेटघाटमा कडाई गर्दै कैदीबन्दी स्थानान्तरणमा पनि रोक लगाएको छ। भित्र बस्दाखेरि पनि सामान्य खालका चाहिँ ज्वरोहरू खोकीहरू रुघाहरू लाग्यो भने त्यसलाई त्यो तत्काल चाहिँ मेडिकल ट्रिटमेन्ट गर्ने कुरा अनि त्यसपछि चाहिँ बाहिर जो चाहिँ हामीले कैदीबन्दीहरूलाई चाहिँ तत्काल चाहिँ यो एउटा जेलबाट अर्को जेलमा स्थानान्तरण नगर्ने कुरा यी कुराहरूमा हामी बढी सचेत छौँ। र जो भेटघाटको लागि जानु भइरहेको छ अहिले हामीले आजका मितिदेखि हामीले भेटघाटलाई चाहिँ करिब करिब हामीले यसलाई व्यवस्थित गर्ने प्रयासमा छौँ र भेटघाट चाहिँ करिब करिब बन्द गर्ने क्रममा छौँ। महान्याधिवक्ता अग्निप्रसाद खरेलको अध्यक्षतामा बिहिबार बसेको बैठकले देशभरका कारागार तथा प्रहरी हिरासतमा कैदी तथा थुनुवाको संख्या घटाउने निर्णय गरेसँग यसको प्रक्रिया अघि बढेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामरामा प्रताप लामाका साथ पुष्कर खतिवडा काठमाडौँ।